因为这边正好有一个山洞的位置。यो चाहिँ तपाईहरुले टु फ्रेन्ड्स मिट इन द स्ट्रीट है त। यो भिडियोमा चाहिँ दुईजना साथीहरु बाटोमा भेटेको बेलामा बोलिरहेको एउटा संवाद रहेको छ है त, एउटा कन्भर्सेसन रहेको छ। यो चाहिँ तपाईहरुलाई म जापानिज, इंग्लिश र नेपालीमा ट्रान्सलेट गर्दै बुझाउने कोसिस गर्नेछु है त। बाटोमा भेटेको बेलामा चाहिँ ए नाम गरेको साथीले चाहिँ बी नाम गरेको साथीलाई बाटोमा भेटेको बेलामा कोनिचिवा भनेर साथीलाई भनिरहेको छ है त। अनि बी साथीले पनि कोनिचिवा भनेर ग्रिटिङ्स गरेको छ एकअर्कालाई। उनीहरु चाहिँ दुवैजनाले हेलो हेलो भनेर यसरी चाहिँ सुरु भएको छ है त। अनि ए ले चाहिँ हिसासिबुरी देस्ने, यो भनेको चाहिँ धेरै भयो नभेटेको, लङ टाइम नो सी भनेर भनिरहेको छ। बी ले पनि सो देस्ने, यस इट हैज बीन अ व्हाइल भनेर भनेको छ है। हो धेरै समय भइसक्यो भनेर बी ले पनि भन्यो है त। के भन्यो अरे हिसासिबुरी देस्ने, लङ टाइम नो सी, धेरै भयो नभेटेको भनेर भनिरहेछ भने बी ले पनि सो देस्ने, यस इट हैज बीन अ व्हाइल, हो धेरै समय भइसक्यो भनेर बी ले भन्यो है त। अनि ए ले फेरि गेन्की देशिताका भनेर हैव यु बीन वेल भनेर के तिमी ठीक छौ भनेर सोधेको छ है त प्रश्न। अनि बी ले चाहिँ हाई गेन्की देशिता, यो चाहिँ यस आई हैव बीन वेल, यस म ठीक छु, हो म ठीक छु भनेर भन्यो बी ले पनि। अनि ए ले चाहिँ इमा दोको एकिमास्का, तिमी कहाँ जाँदैछौ भनेर भनेको छ है त। वेयर आर यु गोइङ नाउ भनेर सोध्यो। अनि बी ले चाहिँ तोमोदाची नि आए नि इकिमास, आई एम गोइङ टु मिट अ फ्रेन्ड, म साथीलाई भेट्न जाँदैछु भनेर भन्दैछ बी ले है त। अनि फेरि ए साथीले चाहिँ रेस्टुरेन्ट नि इकिमासियो, लेट्स गो टु रेस्टुरेन्ट भनेर भन्दैछ है त। रेस्टुरेन्ट जाउँ भनेर भन्दैछ। इ देस्ने, द्याट साउन्ड गुड, ल ठिक छ हुन्छ भनेर ऊ सहमति हुँदैछ है रेस्टुरेन्ट जानुलाई। तपाईहरुले संवाद बुझ्दै हुनुहुन्छ होला, मैले चाहिँ बुझाउने कोसिस गरिरहेको छु है त जति सक्दो। अनि ए साथीले चाहिँ नानी ओताबेताई देशका, यो भनेको चाहिँ व्हाट डु यु वान्ट टु इट, तिमी के खान चाहन्छौ भनेर सोधिरहेछ है त। अनि बी साथीले चाहिँ रामेन ओताबेताई देश, आई वान्ट टु इट रामेन, म रामेन खान चाहन्छु भनेर बी साथीले भन्यो ए साथीलाई है त। अनि ए साथीले चाहिँ ज्या कोकोनी सिमास्यो, देन लेट्स इट हियर, त्यसो भए यहाँ खाऊ भनेर उसले रेस्टुरेन्टमा देखाउँदैछ है त। अनि बी ले चाहिँ हाई ओके हुन्छ भनेर भन्यो। यसरी नै रेस्टुरेन्टमा ए साथीले चाहिँ स्टाफलाई बोलायो है त। सुमिमासेन एक्सक्युज मी भनेर बोलायो त, सुन्नुहोस् त। अनि स्टाफले चाहिँ हाई यस हजुर भनेर भन्यो है त। अनि ए ले फेरि रामेन कुदासाई भनेर रामेन दिनुहोस् भनेर भन्यो है त। अनि बी साथीले पनि वातासी वकारे ओ कुदासाई भनेर आई विल हैव करी प्लिज भनेर बी साथीले पनि भनिहाल्यो है त, मलाई चाहिँ करी दिनुहोस् भनेर भन्यो। अनि स्टाफले चाहिँ हाई वकारी मासिता, हस् हुन्छ भनेर भन्यो है त। हाई वकारी मासिता भनेर चाहिँ ओके हुन्छ भनेर स्टाफले भन्यो है। उनीहरूले रामेन खाइसके पछाडिको संवाद है यो चाहिँ कन्भर्सेसन चाहिँ आफ्टर इटिङ रामेन, यो चाहिँ उनीहरूले रामेन खाइसके पछाडिको कन्भर्सेसन जान्छ है त। यसरी बुझ्नुहोस्। ए साथीले चाहिँ ओइसी खात्ता देस्ने, इट वाज डिलिसियस वाजन्ट इट भनेर स्वादिष्ट थियो है भनेर भन्दैछ है त। ओइसी खात्ता देस्ने, हाई तोतेम ओइसी खात्ता देश भनेर यस इट वाज भेरी डिलिसियस, हो धेरै स्वादिष्ट थियो भनेर ए साथीलाई बी साथीले भन्यो है त। हो धेरै स्वादिष्ट थियो भनेर हाई तोतेम ओइसी खात्ता देश भनेर बी साथीले भन्यो है त। अनि ए साथीले चाहिँ गोचिसो सामादेशिता भनेर थ्याङ्क यू फर द मिल भनेर धन्यवाद दियो है त, खानाको लागि धन्यवाद भनेर उसले भन्यो। अनि ए साथीले फेरि सुमिमासेन सुमिमासेन एक्सक्युज मी सुन्नुहोस् त भनेर स्टाफलाई भन्यो है त। अनि स्टाफले चाहिँ हाई यस हजुर भनेर भन्यो। अनि ए साथीले फेरि ओखाइके ओ ओनेगाई सिमास भनेर द बिल प्लिज, बिल दिनुहोस् भनेर ओखाइके ओ ओनेगाई सिमास भनेर भन्यो है त स्टाफलाई।
अनि स्टाफले चाहिँ हाई निसेन हाप्याकु गोजियो एन देश भनेर यस इट्स 2850 एन भनेर उसले भन्यो है त हुन्छ 2850 एन भयो भनेर स्टाफले भन्यो है त त्यस पछाडि चाहिँ ए साथीले आरिगातो गोजाइमास भनेर थ्याङ्क यू धन्यवाद भनेर यहीँ सकियो है त यो कन्भर्सेसन चाहिँ यहीँ समाप्त भयो है त एकदम बेसिक रहेको छ तर तपाईहरुलाई बिगिनिङ लेभलमा तपाईहरु हुनुहुन्छ भने यो त एकदम इम्पोर्टेन्ट रहेको छ मैले भनेको यो कन्भर्सेसनलाई चाहिँ कसरी हुन्छ तपाईहरुले चाहिँ बुझ्ने कोसिस गर्नुहुन्छ भन्ने मैले आशा राख्दछु र यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो केही प्रतिक्रियाहरु दिनु होला र यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु हस्त नमस्ते सायोनारा